स्क्रिनसट ल्याउनु भएको छ मैले त्यो पनि भनेको थिएँ होला ल ठिक छ कि नो वरिज त्यो पनि गरिदिउँ ल होइन ल 3 2 1 गो आरामले ल नआत्तिकन टक टक अहिलेसम्म एकदमै क्लिन सेन्टेन्स आई थिङ्क उहाँ राम्रै स्टुडेन्ट हुनुहुन्छ जस्तो छ टाइपिङको हिसाबले टेम्पर्ड ग्लास कभर क्यामेरा लेन्स एन्ड इयरबड्स एज फ्री गिफ्ट्स ओके 25 सेकेन्ड्समा सक्नुभएको छ ल कङ्ग्रेचुलेसन्स यो तपाईँलाई टाइपिङ च्यालेन्जको गिफ्ट कङ्ग्रेचुलेसन्स र फेरि पनि ह्याप्पी न्यू इयर एन्ड थ्याङ्क यू फर भिजिटिङ मुदिता स्टोर जसले हेर्नु भएको छ 2 शब्द भनिदिनु आउनु किन्नु जानु आउनु किन्नु जानु सिधा होइन त